नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एसपीपीमा सहभागी नहुने भनेर अमेरिकालाई पत्र लेख्न प्रधानमन्त्रीलाई सुझाव दिएको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित विश्वको भूराजनीतिक तनाव र नेपालको स्थिति विषयक कार्यक्रममा नेपालले एसपीपी सम्झौता नगर्न आफूहरूले प्रधानमन्त्रीलाई दबाब दिएको र अहिले पनि एसपीपीमा सहभागी नहुने भनेर सरकारले गरेको निर्णयको पत्र लेख्न प्रधानमन्त्रीलाई सुझाव दिएको बताउनु भएको हो। कम्युनिस्ट पार्टीकै नेता प्रधानमन्त्री भएका बेला नेपालमा एमसीसी भित्र्याइएको र कंग्रेसले त्यसलाई अघि बढाएको उहाँले बताउनुभयो। आफूहरूले व्याख्यात्मक टिप्पणी बिना पारित गर्नु हुँदैन भनेर अडान लिएकै कारण नेपाल दुर्घटनाबाट बचेको उहाँको भनाइ छ। एमसीसी को सन्दर्भमा आयो, तर विडम्बना के भन्दाखेरि कम्युनिस्ट पार्टीकै नेता प्रधानमन्त्री भएको बेलामा एमसीसीलाई नेपालमा भित्र्याउने मात्रै होइन, आईपीएसमा जोडिने स्थिति पनि बन्न पुग्यो। पार्टीभित्र त्यो बेलामा जोरदार रूपमा आवाज उठ्यो। आवाज उठिसकेपछि सरकारमा एउटा एक ढङ्गको देशको स्थिति अर्कै ढङ्गले बदलियो। 5 दलीय गठबन्धनको हातमा सत्ता पुग्यो। सत्ता पुगिसकेपछि तपाईलाई थाहा छ फेरि एमसीसी पास गर्नुपर्ने विषय उठ्यो। विषय उठ्दाखेरि हामी एमसीसी यथास्थितिमा पास गर्न हुँदैन भन्ने, अनि कम्युनिस्ट पार्टी भनिएको एमाले, नेपाली कांग्रेस जो पश्चिमा शक्तिको प्रभावमा रहेको छ र दक्षिणको प्रभावमा रहेको छ, वो दुईटै मिलेर पास गर्ने अवस्थामा झन्डै पुग्ने। तर शर्त कस्तो थियो भने सभामुखलाई हटाउनु पर्ने, 14 जना एकीकृत समाजवादीका मान्छेलाई सांसदबाट खारिज गर्नुपर्ने, अनि त्यसपछि उनीहरूको पार्टी दर्ता खारिज गर्नुपर्ने, अनि प्रधान न्यायाधीशमाथिको महाभियोग हटाउनु पर्ने। यी सबै शर्तलाई शेरबहादुरले अस्वीकार गरेको हुनाले त्यस्तो अवस्थामा जटिल मोडमा पुगेको थियो। त्यो जटिल मोडभित्र हामीले इन्टरनेसनल प्र्याक्टिसलाई ध्यानमा राखेर अनि त्यसपछि व्याख्यात्मक टिप्पणी जहाँ सबै कमिटमेन्टहरू छन्, यो कुनै सैन्य गठबन्धन छ भने मान्दैनौँ, यो आर्थिक सहयोगको सम्झौता बाहेक अरू किसिमको यदि यो सम्झौता हुन्छ भने हामी त्यसलाई स्वीकार गर्दैनौँ। त्यस्तो भयो भने 30 दिनको पूर्व सूचना दिएर हामी त्यहाँ ब्याक हुन्छौँ। यी सबैले गर्दाखेरि एउटा ठुलो ढाडस दियो, नेपाली जनताको भावना प्रतिबिम्बित भयो। अब त्यसलाई व्यवहारमा लागू गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति जनतामा चेतना सजगता आवश्यक छ। यो सजग बनाउने कामको निम्ति जुट्नुपर्छ। झन्डै त्यस्तै एसपीपी को बारेमा पनि त्यही भइसकेको छ। एसपीपी को नि सम्झौता भएको छ कि छैन थाहै भएन, पछि त भइसकेको रहेछ। नेपालले चिठी पठाएको रहेछ, त्यो पनि आर्मीले नि पठाएको रहेछ। आर्मीले पठाउनै नहुने आर्मीले पठाएको रहेछ, त्यो पनि प्रधानमन्त्रीको सरकारको स्वीकृति लिएर पठाएको रहेछ। त्यो पनि कम्युनिस्ट पार्टीको प्रधानमन्त्री भएको बेला विडम्बना होइन। त्यस्तो अवस्थामा जब हामीले शेरबहादुर प्रधानमन्त्रीलाई दबाब दिइसकेपछि उहाँले त्यसलाई स्वीकार नगर्ने, नेपाली सेनाले पनि त्यसलाई स्वीकार नगर्ने, त्यसलाई अस्वीकार गर्ने कुरा त गरेको छ। अहिले फेरि अलमलमका कुरा आइरहेका छन्। अस्ति भर्खर मात्रै मोर कमल प्रचण्डले दुईटैले हामीले भन्यौँ प्रधानमन्त्री शेरबहादुर देउवालाई तुरुन्तै त्यो चिठी पठाउनुहोस्, ढिला ढाला हुने काम नहोस्। त्यसो गरी जनताको तहबाट पनि आवाज उठ्नु पर्दछ। जनता सजग हुनुपर्छ, किनभने नेपालको राष्ट्रियताको रक्षा गर्ने भनेको नेपाली जनताले। त्यस्तै माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले मुलुकको स्वाधीनताको रक्षाका लागि सबैभन्दा पहिले राजनीति सफा गर्नुपर्ने बताउनुभयो। हरेक पार्टीमा शुद्धिकरण चलाउनुपर्ने अहिलेको आवश्यकता रहेको उहाँको भनाइ छ। स्वाधीनता र हितको रक्षा गर्दै नेपाली समाजको प्रगतिशील रूपान्तरणको दिशातिर र समाजवादको आधार निर्माण गर्नतिर जाने हो भने पहिलो शर्त राजनीति सफा गर्ने। राजनीति सफा नगरिकन अरू केही हुँदैन। हरेक पार्टीहरूमा, कम्युनिस्ट आन्दोलनमा, वाम आन्दोलनमा र नेपालको राजनीतिमा शुद्धिकरण आन्दोलन चलाउनुपर्छ। त्यसको नेतृत्व लिडरसिपले रूपान्तरित भएर गर्नुपर्छ। त्यो सम्भव भएन भने कुरेर बसेर हुँदैन, सबले मुभमेन्ट चलाउनुपर्छ। त्यसकारण पहिलो आवश्यकता सफाई आन्दोलनको आवश्यकता। राजनीति सफा नगर्ने अनि राष्ट्रियता कुरा गरेर हुन्छ? त्यही कारणले त समस्या भएको छ। त्यसकारण पहिलो आवश्यकता त्यो राजनीति सफाई गरौँ, तब मात्रै देश बन्छ। राष्ट्रियताको मुद्दा पनि तब हल गर्ने दिशातिर गइन्छ।
अब यसो गर्यो कि सरकार जाने हो कि भनेपछि कसरी हुन्छ राष्ट्रियताको मुद्दा? पदवी जाने हो कि भने कसरी हुन्छ? पहिलो कुरा। दोस्रो कुरा मेरो भन्नु के छ भने त्यसपछि देशभक्तिपूर्ण आन्दोलन व्यापक रूपमा चलाउनु पर्यो। त्यो चलाउने सन्दर्भमा तात्कालिक राजनीतिक स्वार्थलाई तिलन्जली दिएर राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हितलाई केन्द्रबिन्दुमा राख्नु पर्यो। त्यसको निम्ति देशभक्तिपूर्ण आन्दोलन चलाउन आजको ज्वलन्त आवश्यकता हो। श्रेष्ठले सरकार जोगाउन खोज्दा राष्ट्रियता नै खतरामा पर्ने संकेत देखा परेको र राजनीतिक स्वार्थलाई त्याग गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले दलहरूको स्वार्थका कारण मुलुकको अस्तित्वमाथि नै खतरा उत्पन्न भएको बताउनु भएको छ। आइतबार काठमाडौँमा राप्रपा निकट नेपाल प्राज्ञिक परिषदले आयोजना गरेको कार्यक्रममा लिङदेनले आफ्नो स्वार्थका लागि विभिन्न शक्ति राष्ट्रसँग मुलुकको हित विपरीतका सम्झौताहरू गरिएको भन्दै यसले मुलुकको अस्तित्वमाथि नै खतरा उत्पन्न भएको बताउनु भएको हो। उहाँले वार्षिक बजेट बनाउने क्रममा अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्ति प्रवेश गराउने र करको दायरा हेरफेर गर्ने कामदेखि देशको हित र जनताको चाहना विपरीत एमसीसी र एसपीपी जस्ता देशलाई कमजोर पार्ने सम्झौता गरिएको तर्क गर्नुभयो। देशलाई दुर्घटनाबाट बचाउन चाहनेहरू एक ठाउँमा आउनुपर्ने उहाँको भनाइ छ। लिङदेनले अहिलेको राजनीतिक प्रणाली र दलहरूबाट मुलुकमा राष्ट्रियता र शान्तिको कुनै सम्भावना नदेखिएको तर्क गर्नुभयो। राप्रपाले भ्रष्ट निर्वाचन प्रणालीको बदला पूर्ण समानुपातिक संसद र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री तथा अभिभावकीय संस्थाको रूपमा राजाले मात्र मुलुकले स्थिरता प्राप्त गर्ने उहाँको भनाइ छ। वार्षिक बजेट बनाउने क्रममा अर्थ मन्त्रालयमा अनधिकृत मान्छेहरूको प्रवेश गराउने कुरा र कुनै व्यापारिक घरानाको स्वार्थको लागि करको दरमा हेरफेर गर्ने कुरा त सामान्य कुरा हो। आज हामीले थाहा नपाइकन आफ्नो सत्ता स्वार्थ रक्षाका लागि दीर्घकालीन रूपमा देश हित विपरीत, जसलाई देशद्रोह भन्न मिल्छ, कुन कुन प्रकारका सम्झौताहरू भइसकेका रहेछन् तपाईहरूले देखिसक्नु भएको छ। नेपाली जनताको चाहना विपरीत एमसीसी सम्झौता होस्, एसपीपी सम्झौता होस्, एकपछि अर्को गर्दै देशलाई कमजोर पार्ने, देशलाई शक्ति राष्ट्रहरूको क्रीडा स्थलमा परिणत गर्ने, प्रतिस्पर्धा स्थलमा परिणत गर्ने क्रियाकलापहरू भइराखेको छ। यो समग्र परिस्थितिले के देखाउँछ भने कि कुनै पनि बेला देशले आफ्नो अस्तित्व गुमाउन सक्ने अवस्थाहरू देखिन थालेका छन्। त्यसकारण अब देशलाई माया गर्नेहरू, देशलाई दुर्घटनाबाट जोगाउन चाहनेहरू, अब हाम्रो भाइ छोराहरूले हाम्रो देशमै गरी खान पाउनुपर्छ भन्नेहरूले अहिलेको विद्यमान जो खास गरी दिल्लीमा भएको 12 बुँदे सम्झौताबाट तय भएको मार्गचित्र छ, त्यसको विकल्पको लागि सबै एक ठाउँ हुनुपर्ने, त्यसको विकल्पको लागि तयार हुनुपर्ने समय आएको छ। अहिलेको राजनीतिक प्रणाली र अहिलेका राजनीतिक दलहरूबाट अब देशमा शान्ति, स्थिरता, विकास र राष्ट्रियताको मजबुतीका कुनै सम्भावनाहरू देखिँदैनन्। त्यो दूर क्षितिजसम्म, परसम्म पनि कुनै सम्भावनाहरू देखिँदैनन्। अब यसको लागि हामीले नेतृत्वमा परिवर्तन मात्र होइन, हामीले अहिलेको राजनीतिक प्रणालीमा समेत परिवर्तन गरेर जान जरुरी छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले यो भ्रष्ट अहिलेको निर्वाचन प्रणालीको बदला पूर्ण समानुपातिक संसद, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री
अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्थाबाट मात्रै देशले शान्ति, स्थिरता, विकास प्राप्त गर्न सक्छ, हाम्रो राष्ट्रियताले स्थायित्व प्राप्त गर्न सक्छ भन्ने निष्कर्षका साथ अब हाम्रो आगामी मार्गचित्र भनेको, फेरि पनि भन्छु, पूर्ण समानुपातिक संसद, जनताले सोझै चुन्ने कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राजा। अब यो बाटो यो देशको समस्याको समाधानको कारण हामी सोच विचारका साथ यो मुद्दाहरू अगाडि लगेर गइराखेका छौँ। जब देशको समस्याको समाधान नै हामीले अगाडि बढाइराखेको छौँ भने एक दिन यो बाटोमा अहिलेका ठुला भनिने राजनैतिक पार्टीहरू पनि आउनु पर्ला लाग्छ। त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले 2/3 होइन, 2/3 पर्दैन, एउटा निश्चित सङ्ख्याको शक्ति आर्जन गर्न सक्नुपर्छ। त्यसकारण हामीले जे मुद्दा अगाडि सारेका छौँ, देशको लागि जुन वैकल्पिक मार्गको चित्र अगाडि सारेका छौँ, त्यो देशको अपरिहार्य आवश्यकता हो। यो बाटोलाई असफल हुने सुविधा र छुटै छैन। लिङ्गदेनले आफूहरूले अघि सारेको मुद्दा स्थापित गर्नका लागि संसदको 2/3 बहुमत आवश्यक नपर्ने र निश्चित संख्याको शक्ति आर्जन गर्दा पुग्ने बताउनुभयो। नेपालमा थप 347 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2360 पीसीआर परीक्षणका क्रममा 303 जना र 1528 एन्टिजेन परीक्षणका क्रममा 44 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म कोरोनाका कारण 11956 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 95 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,68,489 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 3,177 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभाबाट कारागार व्यवस्थापन विधेयक 2076 पारित भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिबाट प्राप्त प्रतिवेदन सहित आएको सो विधेयक पारित गरियोस् भनी गृहमन्त्री बालकृष्ण खाडले सदनमा प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सभामुख अग्नि सापकोटाले प्रतिनिधि सभाको दोस्रो बैठकमा ध्वनिमतका आधारमा विधेयक सर्वसहमतिले पारित भएको घोषणा गर्नुभयो। सभाको पहिलो बैठकमा गणपूरक संख्या नपुगेपछि 15 मिनट बैठक स्थगित भई सञ्चालन भएको दोस्रो बैठकले विधेयक पारित गरेको हो। यसअघि विधेयकमाथिको छलफलमा सांसदहरूले भाग लिएका थिए। उनीहरूले उठाएका प्रश्नको जवाफ दिँदै गृहमन्त्री बालकृष्ण खाडले कारागार नरहेका जिल्लाहरूमा पनि कारागारको व्यवस्था गरिने बताउनुभयो। शहरका मध्य भागमा रहेका पुराना कारागारहरूलाई स्थानान्तरण गरी फराकिलो र सुविधाजनक बनाइने उहाँको भनाइ छ। अब अहिले बस्ती विकास हुँदै गयो, कारागारहरू सहर बजारको मध्य भागमै छन्। ती मध्य भागमा रहेका कारागारहरूलाई कसरी स्थानान्तरण गर्ने, त्यतापट्टि माननीयजीले राख्नुभएको विचारका प्रति म धन्यवाद दिन चाहन्छु। र कारागारहरू बस्तीको मध्य भागबाट बाहिर ल्याएर अलिक फराकिलो पनि हुन सकोस्, कारागार सुविधाजनक पनि हुन सकोस्, त्यहाँ उद्योग धन्दा उत्पादनसँग सम्बन्धित चाहिँ श्रमको सदुपयोग पनि गर्न सकियोस् र सम्भव भयो भने अझै त्यहाँ तरकारी खेतीपाती पनि गर्न सकियोस्। त्यो खालको व्यवस्थापनका लागि हामीले कोसिस गर्नेछौँ। खास गरेर अहिले हाम्रो यो विधेयकले संविधानले गरेको व्यवस्था अनुसार नै कारागारको व्यवस्थापनमा सङ्घ र प्रदेशको साझा अधिकार सूचीमा रहेका व्यवस्थाहरूलाई कार्यान्वयन गर्ने
प्रदेशलाई पनि यसमा सहभागी गराउँदै लिएर जाने। त्यस्तै कैदी र थुनुवाहरूको पनि वर्गीकरण छ। सो अनुसार कैदी बन्दीको कारागारमा व्यवस्थापनका लागि अलग अलग व्यवस्थापन मिलाउनका लागि पनि कानुनी प्रबन्ध गर्नका लागि पनि यो ल्याइएको छ। र कारागारमा कतिपय कारागारमा अस्पताल स्वास्थ्य चौकीहरू छन्, तथापि सबै कारागारमा यसको व्यवस्थापन गर्न सकिएको छैन। र कैदीबन्दीहरूको खाने, बस्ने, लगाउने साथसाथै उनीहरूको स्वास्थ्यको समुचित प्रबन्ध गर्ने, उनीहरूलाई शिक्षा र सिपको पनि थप व्यवस्थापन गर्ने, पढ्ने लेख्ने सुविधा पनि दिने, उनीहरूले परीक्षा दिन चाहे भने परीक्षा दिएर आफ्नो योग्यता पनि वृद्धि गर्न सक्ने, सिपको पनि विकास गर्ने, त्यसको लागि नै यो विधेयकको व्यवस्थापन गरिएको छ। र कैदी बन्दीहरू पनि नागरिक नै हुन्, उनीहरूले नागरिक अधिकार प्राप्त गर्नुपर्दछ। कतिपय मौलिक र मानवाधिकार उनीहरूलाई उपलब्ध गराउनुपर्दछ। त्यसै सन्दर्भमा यो विधेयकमा प्रजनन सम्बन्धी अधिकारको पनि व्यवस्थापन गरिएको छ। खास गरेर गर्भवती र सुत्केरी महिलाहरूलाई कारागारमा रहेका दिदीबहिनीहरूलाई कसरी उनीहरूको व्यवस्थापन गर्ने, स्वास्थ्यको हेरचाह गर्ने, त्यसको पनि यसमा व्यवस्थापन गरिएको छ। र कैदीबन्दीहरूले विवाह नै गर्न चाहे त्यस्तो अवस्था बन्यो भने पनि विवाहलाई दर्ता गर्ने व्यवस्था पनि गर्ने। कारागार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको उक्त विधेयक सरकारले विक्रम सम्वत 2076 मङ्सिर 29 मा दर्ता गराएको थियो। सरकारले सन् 2023 देखि 2033 को दशकलाई नेपाल भ्रमण दशकको रूपमा मनाउन आवश्यक तयारी अघि बढाउने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आइतबार पर्यटन पुनरुत्थानका 73 बुँदे कार्ययोजना सार्वजनिक गर्दै नेपालको पर्यटन क्षेत्रको दिगो विकासका लागि 2023 देखि 2033 को दशकलाई नेपाल भ्रमण दशकको रूपमा मनाउन आवश्यक तयारी अघि बढाउने जनाएको हो। पर्यटकको नेपाल बसाइलाई थप सुरक्षित बनाउन क्राइसिस म्यानेजमेन्ट युनिट स्थापना गरी सञ्चालन गर्ने मन्त्रालयको योजना छ। त्यस्तै सगरमाथा संवाद कार्यक्रम सञ्चालन गर्ने हिमाल आरोहणका लागि 5800 मिटरदेखि 8000 मिटरसम्मका थप हिलचुलीहरूको आरोहण खुल्ला गर्ने मन्त्रालयले जनाएको छ। मन्त्रालयले गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा एक नेपाली एक विदेशी साथी नेपाल पठाउ अभियान समेत चलाउने, सगरमाथा आधार शिविरबारे अध्ययन गर्न समिति गठन गर्ने, नेपालको पदयात्रा तथा पर्वतारोहणलाई थप सुरक्षित बनाउन जीपीएस ट्र्याकिङ सिस्टम कार्यान्वयनमा ल्याउने, अन्तर्प्रादेशिक हवाई सेवा विस्तार गर्ने लगायतका योजना सार्वजनिक गरेको छ। कार्यक्रममा पर्यटन मन्त्री जीवनराम श्रेष्ठले नेपालको पर्यटन क्षेत्रको विकास पुनरुत्थानका लागि 73 बुँदे कार्ययोजना सार्वजनिक गरिएको बताउनुभयो। कोरोनाका कारण नेपालको पर्यटन क्षेत्रमा परेको असरलाई न्यूनीकरणका लागि कार्ययोजनाले महत्त्वपूर्ण भूमिका खेल्ने भन्दै उहाँले पर्यटन व्यवसायलाई पनि प्रवर्धन गर्ने काम गरिने धारणा राख्नुभयो। पर्यटन पुनरुत्थानका 73 बुँदे कार्ययोजनामा तत्कालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरू रहेको भन्दै यसको कार्यान्वयनमा विशेष जोड दिइने उहाँले बताउनुभयो। मन्त्री श्रेष्ठले नेपालको वायु सेवालाई संसारको सबै सञ्जालमा पुर्याउनका लागि EUको कालो सूचीबाट हटाउनका लागि छलफल भइरहेको जानकारी दिनुभयो। हामीले यो 73 बुँदे एउटा कार्ययोजना अब नेपालको पर्यटन क्षेत्रको पुनरुत्थानको लागि, पर्यटन क्षेत्रको चाहिँ विकासको लागि र प्रवर्धनको लागि हामीले यी कामहरूलाई केन्द्रित गरेर अगाडि बढाउने छौँ भन्ने एउटा हाम्रो प्रतिबद्धता सहित यो 73 बुँदे कार्ययोजना अहिले भर्खर यहाँको बिचमा प्रस्तुत भइसकेको छ र मलाई विश्वास छ कि यो कार्ययोजनाले हाम्रो नेपालको पर्यटन क्षेत्रमा परेको जुन असर थियो त्यो असरलाई यसले चाहिँ पुनरुत्थान गर्नेछ र पर्यटन व्यवसायलाई यसले चाहिँ एउटा प्रवर्धन गर्ने कामहरू गर्नेछ
र नेपाल एउटा विश्वको पर्यटकहरूको लागि डेस्टिनेसनको रूपमा हामीले चाहिँ नि यसलाई विकास गर्नुपर्छ भन्ने जुन लक्ष्य बोकेका छौँ त्यो कुरालाई पनि यसले चाहिँ नि सार्थक तुल्याउनेछ भन्ने विश्वास मैले चाहिँ नि लिएको छु। यहाँ प्रस्तुत भएका सम्पूर्ण जुन विषयहरू यहाँहरूलाई लाग्न सक्छ कि यो कसरी चाहिँ नि पुरा हुन सक्ला भन्ने कुराहरू पनि यहाँहरूको जिज्ञासाका विषय हुन सक्छन्। हामीले टाइम फ्रेमहरू पनि राखेका छौँ। निश्चित रूपमा यो योजनाभित्र दीर्घकालीन योजनाहरू पनि छन्, मध्यकालीन योजनाहरू पनि छन् र तत्कालीन योजनाहरू पनि छन्। हामी तत्कालीन योजनाहरू यसमा सबै टाइम फ्रेम पनि हामीले राखेका छौँ। यो छोटो समयमा हामीले 1 महिनाको टाइम फ्रेम राखेका छौँ भने अलि कतिपय दीर्घकालीन रूप चाहिँ नि रहेका योजनाहरूको हकमा निरन्तर रूपमा गर्ने कामहरूको रूपमा पनि राखेका छौँ र कतिपय चाहिँ नि 2 महिना, 3 महिना, 4 महिना, 6 महिनाका अवधिहरू राखेका छौँ र यसरी हामीले यो कार्ययोजनाहरूलाई हाम्रो मन्त्रालयको सम्पूर्ण यो जुन चाहिँ नि विङ्सहरू छ यसलाई फोकस गरेर अब आफ्ना कामहरू चाहिँ नि अगाडि बढाउनुहुनेछ। हाम्रो चाहिँ नि नागरिक उड्डयन मन्त्रालय होस्, चाहे त्यो चाहिँ नि हाम्रो चाहिँ नि नेपाल एयरलाइन्स होस् र त्यस्तै गरिकन पर्यटन बोर्ड होस्, पर्यटन विभाग होस् र हाम्रा जति पनि यो मन्त्रालय अन्तर्गत रहेका यो पर्यटन प्रवर्धनसँग जोडिएका चाहिँ नि निकायहरू छन्, यो सबैले यो जुन चाहिँ नि योजनालाई केन्द्रित गरेर आफ्ना बजेटहरू निर्माण गर्नेछन्, आफ्ना योजनाहरू तयार गर्नेछन् र यसलाई चाहिँ नि कार्यान्वयनको दिशातर्फ चाहिँ नि उहाँहरूले अगाडि बढाउनु हुनेछ। यो हिसाबले हामी चाहिँ नि अगाडि बढाउँछौँ र जहाँसम्म यहाँ एउटा महत्त्वपूर्ण र यो एउटा चाहिँ नि साह्रै नै सबैको एउटा चाहिँ नि यो चाहिँ नि महत्त्वको विषय पनि हो कि हामी अब नेपालले पहिलाका प्रचलनहरू कुनै वर्षलाई भ्रमण वर्ष भनेर तोकेर जुन ढङ्गबाट एउटा समारोहहरू आयोजना गर्ने र त्यो पर्यटन प्रवर्धनको लागि काम गर्ने एउटा प्रचलन थियो र हामीले योपल्ट चाहिँ अब दशकलाई नै पर्यटन वर्ष भनेर पर्यटक दशक भनेर चाहिँ अगाडि बढाउँ भन्ने एउटा सोचाइ चाहिँ अगाडि बढाएका छौँ र यसले यो एउटा पर्यटनको चाहिँ प्रवर्धनको कुरा, विकासका कुराहरू भनेको यो एउटा अभियान हो भन्ने मलाई लाग्छ। यो एकै दिनमा, एकै वर्षमा यसको कार्य सम्पन्न हुने कुराहरू होइन। यो एउटा अभियानको रूपमा निरन्तर रूपमा हामीले लैजानुपर्छ। यसो भयो भने मात्र हामीले लिएका लक्ष्यहरू, राष्ट्रले लिएका लक्ष्यहरू, हाम्रा चाहनाहरू हामीले पुरा गर्न सक्छौँ। ईयूले जुन खालको एउटा हामीलाई यो चाहिँ नि जुन सेक्युरिटी यो लिस्ट भनेर चाहिँ नि जुन त्यसलाई सेफ्टी लिस्ट भन्यो, हामीले कसैले ब्ल्याक लिस्ट भन्यो, सेफ्टी लिस्ट भनेर चाहिँ नि राखेका छन्। अब यो विषयमा हामी अध्ययनमा पनि छौँ, छलफलमा पनि छौँ र सँगै अब यो एकदम चाहिँ नि हाम्रो देशको लागि हामी कसरी अगाडि बढ्दाखेरि उपयुक्त हुन्छ र हाम्रो वायु सेवालाई हामी चाहिँ नि संसारको सञ्जालभित्र हामीले यसलाई चाहिँ नि कसरी पहुँच पुर्याउन सक्छ भन्ने कुरा हाम्रो महत्त्वको विषय पनि हो। त्यसमा हामी लागिरहेका छौँ र यो अप्ठ्यारालाई अब चाहिँ नि कसरी हामी चाँडैभन्दा चाँडै यो जुन खालको एउटा सेफ्टी लिस्टबाट हटाउने कुरा त्यसमा पनि लागिरहेका छौँ र अब ईयूका कुराहरूमा अब चाहिँ नि यसो अध्ययन गर्दाखेरि ईयूकै कतिपय देशको चाहिँ नि त्यो खालको सेपरेसनको अवस्थाहरू पनि रहेनछ। अब नेपाललाई किन धेरै प्रेसर गरिरहेछ त्यो पनि हामी बुझ्दैछौँ। त्यसैले यसमा जोस् नेपालको हवाई सञ्जाललाई संसारको बिचमा पुर्याउने कुरामा गर्नुपर्छ भन्ने मान्यता चाहिँ नि मैले व्यक्तिगत रूपमा बोकेको छु। यी कुराहरूलाई अध्ययन गर्दै हामी कसरी निकास दिने भन्नेमा चाहिँ जान्छौँ। मन्त्रालयले सार्वजनिक गरेको योजनामा पर्यटन नीति 2065, हवाई नीति 2063, पर्यटन ऐन 2035 लगायतलाई संशोधन गर्ने उल्लेख छ भने काठमाडौँ उपत्यका ऐतिहासिक तथा पुरातात्विक सम्पदा जोड्ने गरी सम्पदा मार्ग निर्माण गर्ने पनि योजनामा उल्लेख गरिएको छ। सरकारले 10 लाख पर्यटक भित्राउने गरी कार्यक्रम सञ्चालन गर्ने गरी विभिन्न योजना बजेट मार्फत पनि सार्वजनिक गरिसकेको छ। नेकपा एमालेका सांसद भीम रावलले एसपीपीका सन्दर्भमा संसदले सरकारलाई दिएको निर्देशन पालना नगरेको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा उहाँले एसपीपी कार्यान्वयन नगर्ने सरकारको निर्णय अमेरिकी सरकारलाई नपठाएको जानकारी सदनलाई गराउन निर्देशन दिएको 5 दिन पुग्दा पनि सरकारले कुनै जानकारी नगराएको भन्दै आपत्ति जनाउनु भएको हो।
एसपीपी बारे संसद र संसदीय समितिको निर्देशनलाई सरकारले सुने पनि नसुने झैँ गरेको उहाँको भनाइ छ। उहाँले सदनको निर्देशन नमान्ने सरकार देशमा छ कि अन्त कतै छ भन्दै प्रश्न गर्नुभयो। त्यस्तै उहाँले भारतले सेनाका लागि ल्याएको नयाँ योजना अग्निपथ योजनामा गोर्खा सैनिक भर्ती गर्न नहुने र सरकारले यस विषयमा गम्भीरता देखाउनु पर्ने बताउनुभयो। अमेरिकी राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीको सम्बन्धमा सरकारको निर्णयको कार्यान्वयनको अवस्था र पत्र पठाएको अवस्थाको सम्बन्धमा के छ भनेर यो सम्मानित सदनलाई जानकारी गराउनको लागि सम्माननीय सभामुख महोदयले निर्देशन दिनुभएको आज 5 दिन बित्यो। सरकार कहाँ छ? यो देशमा छ कि कतै छ? अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्णय नमान्ने, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पहिले असार 5 गते नै निर्देशन दिएको थियो। अनि सम्मानित यो सदनमा नेपाली जनताको सार्वभौम सदनमा सम्माननीय सभामुखबाट दिएको निर्देशन पनि नसुन्ने होइन, सरकारले कहिलेदेखि कान सुन्नलाई चाहिँ त्यो सर्वशक्ति गुमायो भन्ने प्रश्न उठ्छ कि उठ्दैन? हालै भारत सरकारले अग्निपथ योजना अन्तर्गत अर्को यो सम्झौताको कुरा छ। सम्मान्य सभामुख महोदय, भारतीय सेनामा तालिमसहित 4 वर्षका लागि सेना भर्ती गर्ने निर्णय गरेको छ। त्यसरी भर्ती भएकाहरूले जल थल आकाशमा खटाइएको ठाउँमा जानुपर्नेछ, काम गर्नुपर्नेछ। खटाइएकाहरूले कुनै निवृत्तिभरण उपदान तथा पूर्व सैनिकले पाउने सुविधा तथा सेनाले पाउने महँगी भत्ता र सैनिक सेवा पारिश्रमिक पाउने छैनन्। सेवा निधि योजना अन्तर्गत केही रकम दिने कुरा त गरिएको छ, तर यस योजना अन्तर्गत भर्ती भएकाहरूलाई कुनै पनि समय सेवाबाट हटाउन सकिनेछ। यो मैले भारतले किन गर्यो भनेर उठाए होइन, फेरि यहाँ भ्रम होला। नेपालीहरू गोर्खा भर्ती सन्धि अन्तर्गत जति बेला राणा शासन ढल्न लागेको थियो त्यो असमान सन्धि नेपालीहरूमाथि थोपरिएको थियो। त्यो अन्तर्गत गोर्खा भर्ती सन्धि अन्तर्गत भारतीय सेनामा भर्ती हुने नेपालीको हकमा उक्त प्रावधान लागू हुन्छ कि हुँदैन? परराष्ट्र मन्त्रालय कतै छ कि? प्रधानमन्त्रीज्यू कता हुनुहुन्छ? उहाँलाई कुनै जानकारी छ कि? यसबारे नेपाल सरकारले कुनै चासो राखेको वा भारत सरकारसँग कुरा गरेको छ कि छैन? यदि नेपालीलाई समेत उक्त योजना अन्तर्गत भारतीय सेनामा भर्ना गरिएमा त्यो गोर्खा भर्ती सन्धिको उल्लङ्घन हुन्छ। यस्तो अवस्थामा नेपालले सन्धि भङ्ग गर्ने दिशामा अगाडि बढ्नुपर्ने हुन्छ। हुन त यो गठबन्धन सरकारले एउटा सामान्य सिमाना मिचिएको कुरामा पनि वार्ता गर्न सक्दैन, जो खुलेआम देखिएका छौँ हामीले। र अर्को कुरा, यो प्रबुद्ध व्यक्तिसम्मको प्रतिवेदन बुझ्नु पर्यो भनेर पनि भन्न सक्दैन। त्यस्तो स्थितिमा यो सम्झौतामा अन्तर्गत यदि नेपाललाई पनि त्यही अग्निपथ अन्तर्गत भर्ना गर्ने 4 वर्षमा उनीहरूलाई अवकाश दिने हो भने त्यो सन्धिको बारेमा नेपाल सरकारले यहाँ जवाब दिनुपर्छ। त्यो के हुने, भर्ती हुने नेपालीको हकमा के हुन्छ? म त्यो प्रश्न उठाउँदैछु, किनभने यसले भोलि गम्भीर समस्या उत्पन्न गर्छ। सम्मान्य सभामुख महोदय, यस्तो अवस्थामा नेपालले सन्धि भङ्ग गर्नुपर्ने कुरा मैले उल्लेख गरिहालेँ। यसबारे के भइरहेको छ? यस सम्मानित सदनलाई र सदन मार्फत नेपाली जनतालाई विशेष गरी जो व्यक्तिहरू भारतीय सेनामा भर्ती हुन जान्छन् उहाँहरूले थाहा पाउनुपर्छ कि पर्दैन? यो जनउत्तरदायी सरकार हो कि होइन? कि गठबन्धनको नाममा खालि यो नागरिकता गर्ने, भारत जाने, अनि भारतबाट आएपछि कुनै पार्टीले अर्को पार्टीसँग विचार नमिल्नेसँग सामूहिक कार्यक्रम गर्छौँ भन्ने कि यस्तैमा रुमल्ली राखेको हो? त्यस्तै विशेष समयमा कांग्रेसकी सांसद डाक्टर डिला संग्रौला पन्तले स्वास्थ्य बीमा कार्यक्रमको भुक्तानी नरोक्न र यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारको ध्यानकर्षण गराउनु भयो। सन् 2030 सम्म सर्वव्यापी स्वास्थ्यको पहुँच पुर्याउने भनी नेपाल सरकारले गरेको प्रतिबद्धता र संयुक्त राष्ट्रसङ्घले अगाडि सारेको दिगो विकासको लक्ष्य प्राप्त गर्न पनि स्वास्थ्य बीमा कार्यक्रमलाई अगाडि बढाउन आवश्यक छ सभामुख महोदय। तर सरकारले नै अलमल गर्दा अहिले यो लोकप्रिय कार्यक्रमको भविष्यमाथि प्रश्न उठ्न थालेका छन्। स्वास्थ्य बीमाको मुख्य विशेषता भनेकै अस्पतालमा रुपियाँ लिएर होइन, बरु कार्ड लिएर जाने उपचार पाउनु नै हो। नेपाल सरकारले उपलब्ध गराएको सामाजिक सुरक्षा अन्तर्गतको सम्पूर्ण सेवा सुविधा मध्ये स्वास्थ्य बीमा सबभन्दा सजिलो र उपयोगी सेवा हो। आम नागरिकको अप्रत्याशित आर्थिक जोखिम कम गर्ने एक मात्र बलियो र उपयुक्त माध्यम हो स्वास्थ्य बीमा कार्यक्रम सभामुख महोदय। तर स्वास्थ्य संस्थाहरूको मानवीय तथा प्राविधिक क्षमता वृद्धि गरेर आम जनतालाई भरपर्दो सेवा उपलब्ध गराउनु पर्नेमा सरकारले नै भुक्तानी रोक्ने काम गर्नु राम्रो होइन सभामुख महोदय। अहिले नेपालमा झन्डै 20 वटा निजी स्वास्थ्य बीमा कम्पनीहरू तथा 350 भन्दा बढी निजी अस्पतालहरू छन्। निजी बीमा कम्पनीहरूले मुनाफा मात्रै आँखा लगाइरहेका हुन्छन्। प्रिमियम तिर्न नसक्ने न्यून आय वर्गको जोखिम उनीहरूले बेहोर्न चाहँदैनन्। जोखिम राज्यले बेहोर्नु पर्ने
मुनाफा चाहिँ निजी कम्पनीले कमाउने मोडलमा हामी जानु हुँदैन सभामुख महोदय। अहिले पनि नेपालमा स्वास्थ्य उपचारमा हुने खर्चको झन्डै 50% नेपालीहरूले आफ्नै खल्तीबाट बेहोर्छन्। महँगो उपचार गर्न नसकेर वर्षेनी हजारौं परिवारहरू गरिबीको रेखामुनि पुग्ने गरेका छन्। अन्तर्राष्ट्रिय परिवेशलाई हेर्ने हो भने मातृ मृत्यु दर र बाल मृत्यु दर अझै उच्च छ। निजी अस्पतालहरूको उपचार आम नेपालीहरूको पहुँच छैन भने अधिकांश सरकारी अस्पतालहरूमा भरपर्दो र गुणस्तरीय सेवा सुविधा उपलब्ध छैन सभामुख महोदय। हाल प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले स्वास्थ्य बिमा कार्यक्रममा देखिएको समस्या तत्काल हल गर्न सरकारलाई निर्देशन दिइसकेको छ। अब केही महिनाभित्र हामी चुनावमा जाँदैछौँ। जनताको घर दैलोमा नै हामीले स्वास्थ्य सेवा पुर्याउने भन्दैछौँ। त्यसैले म सम्मान्य सभामुख मार्फत यो समस्या तत्काल समाधान गर्न विशेष पहल गर्न सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्दछु सभामुख महोदय। त्यस्तै उहाँले कोरोना संक्रमितको संख्या बढ्दै जाँदा यसको नियन्त्रणमा ध्यान दिनुपर्ने धारणा राख्नुभयो। भक्तपुरको सल्लाघारीमा रुख ढलेर बस र स्कुटरलाई खिच्दा 3 जनाको मृत्यु भएको छ। सल्लाघारीमा बाटोमाथिको रुख एक्कासी ढलेर बाटोमा आउँदा सडकमा गुडिरहेका बस र स्कुटरलाई खिच्दा उक्त दुर्घटना भएको महानगरी प्रहरी परिसर भक्तपुरले जनाएको छ। काठमाडौँबाट यात्रु बोकेर थिमी हुँदै भक्तपुर दुधपाटीतर्फ जाँदै गरेको बादुख 3584 नम्बरको बस र भक्तपुर दुधपाटीबाट सल्लाघारीतर्फ आउँदै गरेको 61 प 3968 नम्बरको स्कुटर थिचिँदा बसमा सवार 2 र स्कुटरका 1 जनाको घटनास्थलमा मृत्यु भएको हो। अन्य घाइते 11 जनाको भने नजिकै रहेको इयामुरा अस्पताल सल्लाघारी, मध्यपुर अस्पताल थिमीमा उपचारका लागि पठाइएको प्रहरीले जनाएको छ।